रौतहटको वृन्दावन नगरपालिकाको धमौरा टोलमा रहेका डोम जातिको 25 घर परिवारले खानेपानीको वर्षौंदेखि चरम अभाव झेल्दै आएका छन्। बस्ती नजिकै एउटा धारो भए पनि अन्य जातिले प्रयोग गरिसकेपछि मात्रै उनीहरूले पालो पाउने गरेका छन्। डोम समुदायले खानेपानीका लागि दिनभर धारामा पालो कुर्नु पर्ने बाध्यता छ। डोम समुदायले सरसफाई नुहाई धुवाई गर्न समेत पानी पाउने गरेका छैनन्। एउटा मात्र धारा भएकाले नुहाई धुवाई गर्न महिलाहरूलाई समस्या भएको छ। निजी शौचालय र धारा नभएका कारण शौच गर्न समेत स्थानीयलाई समस्या भएको छ। पानी भरेले एक आदमी जालाई त कहले गाउँ घरको लहले हटेर रह छुवा जाई पानी तनी बादे भरिया हमनी के पहिले भरे द पानी त हमनी के डर से पहिले रुक जाई छी त पहिले भरे छी पानी देखबे लंग जगह न होय के जनजात के नहाय वाला न कपड़ा तो फिजे के जगह है एगो पाइप है तो वो बिगड़ गेलै कहिया से न धर न न हमनी के लंग अथी टॉयलेट वॉयलेट है न कल है न कुछ है हमनी के बहुत इतना समस्या से कुछ कहला के न। निर्वाचन को समय में दलहरूले खाने पानी छुआछूत को अन्त्य गर्ने आश्वासन दिएर भोट मागेका थिए, तर विजयी भएपछि डोम समुदायको बस्तीमा जनप्रतिनिधिहरू पुगेका छैनन्। डोम समुदायले कष्टकर जीवन बिताइरहेको स्वीकार गर्दै सांसदहरूले समस्या समाधान गर्ने आश्वासन दिएका छन्। त्यहाँ धाराको समस्या छ, बस्नको समस्या छ, अत्यन्त दयनीय अवस्थामा गुज्रिराखेको अवस्था छ र अत्यन्त ठुलो अवस्था छ। यो दलित बस्तीहरूमा शीतलहरको कारणले त्यति नै क्षति भयो र उत्तरमा सबैभन्दा बढी, त्यसले गर्दा छिटो छरिटो उहाँहरूलाई व्यवस्थित ठाउँमा राखेर उहाँहरूको बस्ने सुविधा कसरी दिन सकिन्छ भन्ने तर्फ म एउटा जनताको प्रतिनिधिको हैसियतले त्यो गर्न म आतुर छु। खाने पानी र शौचालय नहुँदा दलित बस्तीमा विभिन्न रोगले आक्रमण गर्ने गरेको छ। दलित हक अधिकारका क्षेत्रमा काम गर्ने सङ्घ संस्था पनि नभएका भने होइनन्, तर सो दलित बस्तीमा कसैको नजर पर्न सकेको छैन। वर्षौंदेखिको खानेपानीको समस्या समाधान गरिदिन उनीहरूले माग गरेका छन्। राकेश यादव, रौतहट।